नमस्कार कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ म श्रेष्ठ दर्शकवृन्द अहिले कोरोनाको दोस्रो लहरले विश्व नै समस्याग्रस्त बनिरहेको छ र भारत ब्राजिल जस्ता मुलुकहरू अत्यधिक समस्यामा परेका छन् र नेपाल पनि यसबाट अछुतो रहेको छैन र नेपालमा पनि यो सङ्क्रमण तीव्र गतिमा फैलिरहेको भन्ने देखिन आएको छ र यसका कारण यो सेकेन्ड भेरिएन्ट जुन चलिरहेको छ अहिले सेकेन्ड भेरिएन्ट कोरोनाको सेकेन्ड भेरिएन्टले मानिसलाई अहिले समस्याग्रस्त बनाएको छ र यो के हो यो सेकेन्ड भेरिएन्ट र यसबाट कसरी बस्न सकिन्छ र कोरोनाको पहिलो भेरिएन्ट र दोस्रो भेरिएन्टमा के कस्ता फरकहरू छन् यसका लक्षणहरू कस्तो हुनसक्छ भन्ने बारेमा हामीलाई जानकारी दिनका लागि आज हामीसँग हुनुहुन्छ मुटु रोग विशेषज्ञ डाक्टर कुञ्जाङ शेर्पा डक्टर साहब कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद सुभाजी र समस्त स्वस्थ समाज परिवारलाई सुरुमा यो सेकेन्ड भेरिएन्ट के हो त्यो अलिकति हाम्रो दर्शकलाई बुझाइदिनु होला अब चाहिँ के छ भन्दा चाहिँ यो कोरोना भाइरस जुन छ कोरोना भाइरस चाहिँ जब त्यो भाइरस चाहिँ एउटा आरएनए भाइरस हो यो आरएनए भाइरस चाहिँ हजुरको जब त्यो यो त भाइरस त आफ्नो हाम्रो शरीरको हुमनको सेलभित्र गएर चाहिँ यसले मल्टिप्लिकेसन गर्नुपर्छ यो भित्र गएर सेलभित्र छिर्दाखेरि यसले मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ यो चाहिँ आफूमा त्यसमा धेरै त्रुटिहरू हुन्छ जसको कारणले गर्दा चाहिँ त्यहाँ म्युटेसन जेनेटिक जनमा नै म्युटेसन हुन्छ जसको कारणले गर्दा स्पेसली चाहिँ यसको जुन बाहिरपरिको शरीरमा हुने एउटा स्पाइक प्रोटिन भन्छ चा। त्यसमा चाहिँ चेन्जेस आउँछ जसलाई चाहिँ हामी म्युटेसन भन्छौँ र यसले चाहिँ चा। डिफ्रेन्ट भेराइन्ट्स जुन चाहिँ हामीले अहिले कन्सर्न भइरहेछौँ भेराइन्ट सो डिफ्रेन्ट भेराइन्ट अफ भाइरसेसहरू ल्याउँछ र विश्वमा चाहिँ यो सेन्टर अफ डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन भन्ने जुन सिडिसी भन्ने छ त्यसले पनि यो भेराइन्टलाई चाहिँ विभिन्न क्लासिफिकेसनमा राखेको छ जस्तै फर्स्ट भनेको चाहिँ भेराइन्ट अफ इन्ट्रेस्ट अर्को भनेको चाहिँ भेराइन्टी अफ कन्सर्न अर्को चाहिँ भेराइन्टी अफ कन्सिक्वेन्सेस जुन भेराइन्ट अफ इन्ट्रेस्ट भन्ने कुरा छ चा, त्यो चाहिँ सामान्य त्यस्तोले चाहिँ अब एउटा एक किसिमको चाहिँ लहर चाहिँ ल्याउँछ जुन पहिलो लहर ल्याएको तर त्यसको ट्रान्समिसिबिलिटी पनि हुन्छ तरसम्म हाम्रो जुन कुराको जुन हामीले उत्पादन गरेको जुन औषधिहरू छ र भ्याक्सिनहरू छ र अगाडिको इन्फेक्सनले पनि एन्टिबडी दिइसकेपछि त्यसलाई कन्ट्रोल गर्छ mm -hmm. तर अहिलेको लहर जुन सेकेन्ड वेभ चाहिँ जुन तपाईँले भने जस्तै जुन चाहिँ अघि फर्स्टमा भन्नुभएको जुन चाहिँ युके भयो ब्राजिल भयो साउथ अफ्रिका भयो र भारतमा भयो जुन भेराइन्ट अफ कन्सर्नहरूको चाहिँ कुरा छ जस्तै युकेको बी वान वान सेभेन भन्ने भाइरस ब्राजिलको पी वान भन्ने भाइरस र त्यस्तै गरी साउथ अफ्रिकाको अर्को भेराइन्ट अफ भाइरस यिनीहरूको चाहिँ भेराइन्ट्स अफ कन्सर्न हो यिनीहरू चाहिँ किनभने यस यो यो भाइरसले चाहिँ अगाडिको इन्फेक्सन लागेको व्यक्तिलाई पनि फेरि पनि रिइन्फेक्सन हुने चान्सेसहरू हुने प्रमुख कुरा त्यो दोस्रो कुरा भनेको चाहिँ यही बिरामीलाई चाहिँ जुन अगाडिको जुन हाम्रो जुन दबाईहरू छ त्यसले पनि काम गर्छ कि नगर्ने भन्ने क्वेसन र सबैभन्दा अर्को प्रमुख कुरा भनेको चाहिँ यसको ट्रान्समिसिलिटी यो चाहिँ पर्सन टु पर्सन ट्रान्समिसन चाहिँ धेरै फास्ट रेटमा हुने धेरै तीव्र गतिमा हुने र अर्को कुरा भनेको चाहिँ यसले ल्याउने सिभिरिटी यसले चाहिँ जुन तरिकाको चाहिँ सिभियर सिम्टम्स जुन सिभियर कोभिड भन्छौँ हामीले सिभियर र क्रिटिकल कोभिडको सिभिरिटी चाहिँ बढ्ता हुने कारण चाहिँ यो चाहिँ डिफ्रेन्ट भेराइन्समा चाहिँ फरक छ त्यही यो चाहिँ भाइरसमा चेन्ज हुने म्युटेसनको कारणले गर्दाखेरि चाहिँ नयाँ भेरियान्ट्सले चाहिँ अझ तीव्र गतिमा चाहिँ फैलिने र र सङ्क्रमित हुने चाहिँ चान्स जोखिम चाहिँ धेरै नै छ यो सेकेन्ड भेरिएन्ट सर्ने तरिका चाहिँ जस्तो फर्स्ट भेरिएन्टको जस्तै छ कि यो चाहिँ अलिकति फरक छ जस्तै हावाबाट पनि सर्न सक्ने सम्भावना बढी हो कि अथवा त्यो ड्रपलेट्सबाट मान्छेले छोएको ठाउँबाट मात्र सर्ने भन्ने पहिले थियो अहिलेको यो यसमा सर्ने तरिका फरक छ कि उस्तै हो यो सर्ने तरिका त उस्तै नै हो यो पर्सनल टु पर्सनल ट्रान्समिसनै हो रेस्पिरेटरी ड्रपलेट्सबाट नै सर्ने हो ड्रप्स ड्रपलेट्सबाट त्यही कारणले यो सबैभन्दा चाहिँ कोही व्यक्तिले चाहिँ जुन सङ्क्रमित व्यक्तिले चाहिँ हाँछिउ गर्दाखेरि भयो खोक्दाखेरि भयो जुन ड्रपलेट्सहरू चाहिँ नजिकैको नजिकैको जुन मास ग्यादरिङमा भयो अथवा नजिकैको मानिसलाई चाहिँ त्यही रेस्पिरेटरी डप्लेसबाट नै सर्ने हो र जुन सङ्क्रमित व्यक्तिले जुन प्रयोग गर्ने सामानहरूको जुन प्रयोग चाहिँ अर्को व्यक्तिले गरेमा चाहिँ त्यसबाट पनि सर्ने चान्सेसहरू चा, हुन्छ चा, यो साधारण कुराकानी गर्दाखेरि सर्छ सर्न सक्छ कि डक्टर यो साधारण कुराकानी गरेर यदि तपाईँको जुन जुन हामीले भन्छौँ नि सिक्स मिटरको डिस्टेन्स चाहिँ जुन तपाईँको सामाजिक दूरी चाहिँ कायम गरेन भने चाहिँ अब यो र दुइटै व्यक्तिले मास्कको प्रयोग गरेको छ कि छैन मास्क पनि सकेसम्म तिन लेयरको मास्क लगाएको छ कि छैन मास्क लगाएर दुवैजनाले व्यक्तिले मास्क लगाएर सामाजिक दूरी कायम गरेको छ भने सर्ने चान्सेस न्यून भएर जान्छ यदि तपाईँले मास्क पर्नु गरेन दुइटैले मास्क प्रयोग गरेन र सामाजिक दुरी कायम गरेर सर्ने चान्स उत्तिकै जोखिम भएर जान्छ यो दोस्रो भेरिएन्ट चाहिँ अलिकति आक्रामक छ भने भनिन्छ यो कुन कुन कारणले यस्तो भन्नु अब यो दोस्रो भेरायन्टै भनिहाले नि हजुरलाई मैले अगाडि यो भेराइन्ट अफ कन्सर्न भन्ने जुन भाइरस थियो यो जुन चाहिँ कुरामा राखिरहेछ जुन भेराइन्ट अफ कन्सर्न भन्ने भाइरसहरू चाहिँ स्पेसली युके ब्राजिल र साउथ अफ्रिकाको चाहिँ राखेको हो र इन्डियाको जुन नयाँ जुन हामीले चाहिँ अहिले मिडियामा पनि आइरहेछ डबल म्युट्यान्ट र ट्रिपल म्युट्यान्ट भन्ने जुन भाइरसहरू भनेको छ हुन त तिनीहरू भनेको नै डिफ्रेन्ट भेराइन्टै हो भ्याक्सिन भाइरसको यिनीहरूमा चाहिँ इन्डियाको भाइरसलाई चाहिँ अहिले भेराइटी अफ कन्सनमा चाहिँ राखेको छैन सिडिसीले भेराइटी अफ इन्ट्रेस्टमा राखेको छ तर यिनीहरू पनि पछि भेराइटी अफ कन्सर्न नै जान्छ यसको <laughs> एउटा सबैभन्दा डरलाग्दो पक्ष चाहिँ के भन्दाखेरि यसको जुन तीव्र गतिमा फैलिने जुन एकदेखि अर्को फैलिने चाहिँ तीव्र गतिमा फैलिने अर्को कुरा भने चाहिँ <laughs> यसले चाहिँ जुन सङ्क्रामत्त गरिन्छ र पहिला पहिला त हजुरको धेरै जस्तो मान्छेहरू चाहिँ असी पर्सेन्ट चाहिँ लाई चाहिँ लक्ष्य नै नभएको कोरोनाहरू देखिरहेको थियो हाम्रो पोजिटिभ हुने लक्ष्य नै नहुने तर अबको अहिलेको यो नयाँ भेरिएन्टले चाहिँ धेरै जसोलाई चाहिँ हजुरको सङ्क्रामत गर्ने र धेरैलाई चाहिँ मोडरेट सिम्टम्स अथवा चाहिँ इभन सिभियर र क्रिटिकल सिम्टम्सहरू धेरै नै जटिल समस्याहरू ल्याउने अहिलेको अवस्था देखिरहेछ र यसको कारणले गर्दाखेरि पहिलाको पक्षमा पहिला पहिला चाहिँ हामीले चाहिँ दीर्घकालीन रोग राखेको र पैँसठी वर्ष कटेका मानिसहरूलाई मात्र चाहिँ mm. सङ्क्रामात लाग्दा चाहिँ धेरै सिरियस हुने भन्थ्यौँ हु। तर अहिले चाहिँ चालिस वर्ष उमेरका कटेका तलका मानिसहरू पनि इभन बच्चाहरूलाई पनि mm. र इभन र तिनीहरूलाई पनि इभन सिभिरिटी सिम्टम्स किनभने धेरै फैलिसकेपछि भाइरस त शरीरमा बसेर फोक्सोमा असर गर्ने हो फोक्सोमा असर गरेर यसको सङ्क्रामक प्रविधि चाहिँ धेरै बढेको छ त्यही कारणले गर्दा यो चाहिँ साँच्चीकै यसले चाहिँ एकैचोटि चाहिँ धेरै मानिसलाई चाहिँ सिभियर सिम्टम्स लिएको कारणले गर्दा अस्पतालको बेडहरू पनि फुल हुने अक्सिजनको अभाव हुने एउटा क्रिमको मेडिकल क्राइसिसै सिर्जना गर्दछ यसले नेपालमा भएको जुन यो दोस्रो लहर छ यो चाहिँ कुन खालको रहेछ अब यो सामान्यतया अब अहिले त हाम्रो जेनेटिक स्टडीहरू भएको छैन तर यो इन्डियाको लहरमा हेर्दाखेरि त्यसैको चाहिँ जुन मास हाम्रो जुन मोबिलाइजेसनको कारणले गर्दा पक्कै पनि त्यो हुन्छ र इन्डियामा अहिले देखेको नयाँ भेरिएन्टहरू भनेको चाहिँ एउटा बी वान सिक्स वान सेभेन भन्ने र बी वान सिक्स वान एट भन्ने जुन दुइटा भेरिएन्टले चाहिँ इभन महाराष्ट्र इन्डिया र दिल्लीमा चाहिँ जुन तरिकाले चाहिँ र इभन वेस्ट बेङ्गालमा पनि जुन तरिकाले चाहिँ पिक लिइरहेको थियो र उनीहरूको जुन तरिकाले प्रत्येक जुन सङ्क्रामत्तको जुन रेसियो पनि पहिलाभन्दा तीव्र गतिमा पारु फैलिरहेको छ थियो र अर्को पनि उनीहरूको चाहिँ सिभिरिटी सिम्टम भने चाहिँ यही तथ्याङ्कले के देखाउँछ भने पक पक्कै नै नेपाल पनि त्यही लहरमा किनभने जुन युकेमा लेखेको बि वान वान सेभेन पनि इन्डियामा जुन युके र क्यालिफोर्नियामा र साउथ अफ्रिकाको जुन म्युटेसन भएको भाइरस जुन चाहिँ आफूलाई चेन्ज गरेर आएको भाइरस गरे पनि त्यही भाइरस चाहिँ इन्डियामा मिक्सर भएर चाहिँ दुइटाको मिक्सको म्युटेसन भएर देखेको भाइरस हो र त्यही चाहिँ यहाँ नेपालमा पनि आएको हुनसक्छ यो अब यो दोस्रो लहरको यो जुन कोरोना <coughs> रहेको छ यसमा फरकहरू लक्षणहरू टोटली <coughs> फरक छ अथवा अलिकति छुट्याउन स सा, सकिनेछ अथवा उस्तै उस्तै हो अब किनभने जस्तो सुन्नमा आए अनुसार यसमा चाहिँ ज्वरो एकदमै हातै बढेर जाने होइन अनि त्यसपछि पहिले त अब सिटामोल खाएर घरैमा बसेर पनि मानिसले आफूलाई ट्रिटमेन्ट गर्दै आएका थिए अहिले चाहिँ त्यो गरिराख्न समय छैन भनेर पनि सुनिएको छ डक्टर साहब कतिको छ सक्ति यो भाइरस चाहिँ अलिकति मैले भनिहालेँ यसको शङ्कामा जुन पद्धति छ यसको चाहिँ अलिक अलिकति यसको अलिकति धेरै छ जस्तै कस्तो भन्नाले यसले चाहिँ जुन जब बिरामीलाई इन्फेक्ट गर्छ धेरै जस्तो मानिसलाई चाहिँ हजुरको पहिला पहिलाको भाइरसमा चाहिँ असी पर्सेन्ट सामान्य लक्षण नभएको लल भए पनि लो, सामान्य लक्षण भयो तर अहिलेको हेर्दा चाहिँ धेरै जस्तो बिरामी चालिस मोर देन फोर्टी पर्सेन्ट फोर्टी फिफ्टी पर्सेन्ट चाहिँ मानिसहरू चाहिँ हजुरको चाहिँ लक्षण भएको लक्षणमा पनि सिभियर लक्षणहरू जस्तै लक्षण हुनेमा चाहिँ पहिला जस्तै उच्च ज्वरो आउने तपाईँको एकदम थकान महसुस हुने थकान पुरै भाइरल फिल्नेस जस्तै हामीलाई पुरै थकान महसुस हुने एकदमै एक कामै गर्न नसकिने अर्को चाहिँ खोकी अर्को चाहिँ सुक्खा खोकीहरू धेरै लाग्ने अर्को कुरा चाहिँ श्वास प्रश्वासमा डिफिकल्टी हुने किनभने यो भाइरसको तीव्र गतिको कारणले गर्दाखेरि यसले चाहिँ फोक्सोमा धेरै चाँडो चाहिँ असर गरेको कारणले गर्दा हजुरको शरीरमा अक्सिजनको मात्रा चाहिँ कम भएको कारणले गर्दा चाहिँ उसलाई चाहिँ तीव्र गतिमा त्यो निमोनिया नै भन्छौँ जुन हामीले चाहिँ फोक्सोमा असर गरिसकेपछि जुन अलग हुनेलाई तीव्र गतिमाहरूले अक्सिजनको मात्रा कम भएको कारणले गर्दा होसहरू हराउने हातहरू खुट्टाहरू निलो निलो हुने, अरु, अरु, निलु, निलु, निलु हुने। यो कुराको विभिन्न चाहिँ धेरै मानिसमा देखिरहेको कारणले गर्दा चाहिँ यसले चाहिँ अलिक डरलाग्दो सि अवस्था सिर्जना गरेको छ र साथसाथै अब कति बिरामीलाई यो झाडापाखाला जस्तो झाडापाखा लाने पहिला जस्तै अब स्मेलहरू जुन हाम्रो टेस्ट सेन्सेसन र स्मेलको सेन्सेसनहरू जाने साथसाथै होसहरू हर्ने यो कुराहरू हुन्छ र कति बिरामीहरूलाई चाहिँ धेरै जस्तो बिरामीलाई जुन सिभियर सिम्टम आउँछ उनीहरूले चाहिँ अब आफ्नो सिम्टमलाई जुन अक्सिजनको मात्रा कम हुँदा पनि स्याहाँ स्याहाँ कम बढाए जस्तो श्वास प्रश्वास बढ्दाखेरि पनि उसले केयर गरेन भने चाहिँ पछि गएर चाहिँ उनीहरूलाई चाहिँ विभिन्न शरीरमा अक्सिजनको कम भइसकेपछि चाहिँ विभिन्न अर्ग्यानहरू हाम्रो किन सबै सबै विभिन्न शरीरको अर्ग्यानहरूलाई त अङ्गहरूलाई त हजुरको अक्सिजन चाहिन्छ त्यही कारण किडनी फेल हुने हजुरको अग्र फोक्सो मुटुमा असर हुने हजुरको त टाउको ब्रेनमा असर भएर बियोसहरू हुने होसहरू हराउने र साथसाथै ब्लड प्रेसरहरू कम भए भएर नै जन जटिलता बढ्दै जाँदछ भनेपछि अब व्यक्तिले अहिलेको अवस्थामा किनभने अस्पतालहरूमा पनि बेडहरू कम छ अक्सिजनहरू कम छ भनेर भनिएको छ होइन एकदम जरुरी नपरिकन अस्पताल नजानु भन्ने यो पहिलो लहरमा त्यो त्यो खालको सन्देश थियो अहिले यो अलिकति आल आक्रामक पनि रहेछ तुरन्त अस्पताल कुदिहाल्नुपर्ने हो कि भन्ने पनि मान्छेलाई लाग्न सक्छ व्यक्तिलाई यो सङ्क्रमण भइसकेको खण्डमा कस्तो अवस्थामा चाहिँ उसले तुरन्तै हस्पिटल जानुपर्छ भनेर बुझ्नुपर्दछ हजुरले एकदम ठिक प्रश्न उठ्छ जुन चाहिँ अहिले जनमानसको सबैभन्दाको मुख्य विषय रहेको छ अब यो मैले भनिहालेँ यो कोरोना भाइरसले चाहिँ हामीले डिभाइड गर्दा पनि कोरोना भाइरसहरू धेरै जस्तो त असिम्टोमेटिकै हुन्छ यानि कि लक्षण नभएको नै हुन्छ लक्षण नभएको बिरामीले त घरमै सेल्फ आइसोलेसन गरेर बस्ने यदि पोजिटिभ आयो भने लक्षण छैन भने उसले सेल्फ आइसोलेट गरेर बस्नै पऱ्यो दोस्रो दोस्रो, दोस्रो कुरा चाहिँ हजुरको माइल्ड सिम्टम्स माइल्ड सिम्टम्स भनेको चाहिँ मध्य माइल्ड भनेको चाहिँ सामान्य उसलाई ज्वरो स्वरो आउने जिउहरू मांसपेसीहरू दुख्ने एकदमै जिउ थाकेको जस्तो अनुभव हुने तर उसलाई फोक्सोमा असर नगरेर उसलाई कुनै पनि निमोनियाको लक्षणहरू नभएको त्यही फोक्सोमा असर गरेको चाहिँ यदि श्वास प्रश्वास चाहिँ उसको चाहिँ छिट छिटो सास फेर्न थाल्नुभयो अथवा चाहिँ उसको चाहिँ अब हामीले चाहिँ एक त अक्सिजनको मात्रा नाप्छौँ एउटा पल्स अक्सिमिटर भन्ने जुन तपाईँले सुन्नुभएको छ त्यसमा चाहिँ अक्सिजनको मात्रा कम भयो अब त्यसले देखाउँछ नि एट्टी नाइन्टी पल्स अक्सिमिटर राख्दाखेरि कति भयो भने चाहिँ मान्छे आत्तिनु पर्छ हजुर खासमा हुन्छ हामी आ सामान्यतया आरामसँग गसिरहेको बेला हाम्रो चौरानब्बे भन्दा माथि हुनुपर्छ यदि तपाईँलाई ज्वरोको सिम्टम्सहरू छ तपाईँलाई श्वास प्रश्वास भन्दा कम छ भने चाहिँ अस्पताल गर्नुपर्छ लेस देन हामीले त्यो नाइन्टी पर्सेन्ट लेस देन छ भने त हामी त्यसलाई सिभियरमै गर्छौँ बुझ्नु भयो नि त्यही कारण चौरा चौरानब्बे भन्दा कम छ र उसलाई श्वास प्रश्वासमा पनि गाह्रो भइरहेछ र ज्वरोहरू आएको खण्डमा गइहाल्नुपर्छ ज्वरो चाहिँ कतिसम्म आयो भने अब ज्वरो त यसमा त ज्वरोको त्यस्तो क्राइटेरिया छैन ज्वरो साधारण आएर उसलाई फोक्सोमा सङ्क्रमण गरेको छैन भने त उसले सामान्यतया घरमा नै सिटामल खाएर बस्न सकिन्छ तर ज्वरोको साथसाथै उसलाई फोक्सोमा मैले भनिहालेँ पल्स अक्सिमिटर एउटा अर्को चाहिँ उसको श्वास प्रसादको गतिविधि यदि तपाईँको श्वास प्रसाद चाहिँ कसैको चाहिँ तिसभन्दा माथि छ भने त्यो सिभियरमा गन्छ त्यही कारणले हामीले रेस्पिरेटरी रेट भन्छौँ श्वास प्रसादको गति चाहिँ एक मिनटमा चाहिँ तपाईँको तिसभन्दा बढेको छ र धेरै श्वास बढेको छ हातखुट्टाहरू निलो हुन थाल्यो किनभने अक्सिजनको मात्रा हुने बित्तिकै हाम्रो जुन रातो हुने जुन शरीर पाइतालाहरू जुन हातहरू पाइतलाहरू रातो हुन्छ त्यो निलो हुन गयो जिब्रोहरू निलो हुन गयो भने चाहिँ सबैले बुझ्नुपर्छ कि अक्सिजनको मात्रा कम छ त्यही तत्कालै अस्पताल दौडाउनु पर्ने र साथसाथै होस हराउन थाल्यो साथसाथै पिसाबहरू कम हुन थाल्यो भने पनि तत्कालै यो भनेको चाहिँ सिभियर सिम्टम मैले भनिहालेँ सबैभन्दा हामीले चाहिँ यदि त्यो सिभियर र क्रिटिकल बिरामीलाई चाहिँ अगाडि नै उपचार अक्सिजनको उपचार र हामीसँग अरूहरू विभिन्न डेक्जाम मिथा भन्ने उपचारहरू छ त्यो अगाडि दिन सकेमा चाहिँ केही हदसम्म चाहिँ त्यो मृत्युदर चाहिँ र बिरामीलाई पनि सुधार र मृत्युदरबाट चाहिँ बचाउन सकिन्छ श्वास प्रश्वास चाहिँ तिसभन्दा कम हुनु भएन तिस भन्दा बढी भयो भने चाहिँ त्यो सिभिरिटी हो हजुर कसरी त्यो साधारण व्यक्तिले त्यो हामीले काउन्ट गर्न सक्छौँ काउन्ट गर्न सकिन्छ जस्तै तपाईँ हामीले हेर्दाखेरि हाम्रो त्यो छाती चाहिँ अगाडि कति फुल्या छ र उठ्यो बस्यो भनेको हुन्छ र तिसभन्दा भन्दा सिभिर हो नर्मली हाम्रो चौधदेखि अठारसम्म हुन्छ बिसभन्दा माथि पनि भन्दा बढ्ता र श्वासमा बढेको छ भन्दा तत्कालै आउनु पर्यो त्यही कारणले हामीले चाहिँ विभिन्न हेर्ने हुन्छ श्वास प्रश्वासमा कस्तो छ हजुरको अर्को चाहिँ अनि हामीले कति बिरामीलाई चाहिँ एउटा एक्सरे पनि गराउने गर्छौँ चा। एक्सरेमा चाहिँ यदि लङको इन्भल्भमेन्ट कति छ पचास पर्सेन्टभन्दा इन्फेक्टेड पचास पर्सेन्टभन्दा चाहिँ लङमा चाहिँ सङ्क्रमित छ भने त्यो बिरामी पनि सिभियर हुन्छ र हामीले उस्तो त्यस्तो बिरामीलाई चाहिँ तत्कालै भर्ना गरेर उपचारको प्रविधि गर्छौँ त्यही कारणले यो कोरोनाको लक्षणहरू जुन मैले भनिहालेँ सामान्य लक्षणलाई केही पनि गर्नु पऱ्यो तर फोक्सोमा सङ्क्रमित छ र अरू कुरा र अर्को कुरा चाहिँ कोरोनाले के के गर्छ भने कोरोनाले साथसाथै मुटुलाई पनि असर गर्ने गर्छ त्यही कारण कसैलाई छाती दुख्यो धर्खनको गडबडीहरू भयो र श्वास प्रश्वासमा चाहिँ गाह्रो भयो भने पनि उसले पनि तत्कालै अस्पतालमा गएर चाहिँ जचाउनु पर्ने गर्दछ यो पहिले भनिन्थ्यो नि जस्तै यो सुगरको बिरामी किडनीको बिरामीलाई यसले एकदमै छिटो अट्याक गर्छ भनेर होइन यो अहिलेको भेरिएन्ट पनि त्यस्तै हो अथवा फरक छ यो भेरिएन्ट पनि त्यही हो पहिला भने जस्तै हजुरको तथ्याङ्कले पनि धेरै के देखाउँछ भन्दाखेरि जुन बिरामीहरूमा चाहिँ मुटु रोगी छ दीर्घकालीन रोगहरूमा स्पेसली मुटु रोगी सुगरको बिरामी डायबिटिज प्रेसरको बिरामी हाइपरटेन्सन किडनीको बिरामी क्यान्सरको बिरामी र साथसाथै विभिन्न अरू इम्युनो सप्रेसिभ इम्युन सप्रेसन गर्ने दबाईहरू लिएको बिरामीहरू भयो र साथसाथै यो चुरोट खाने बिरामीहरू र मोटोपनको भएको बिरामीहरूलाई पनि यसको सङ्क्रामत्को च चाहिँ अलिकति तीव्र यिनीहरूलाई चाहिँ सिभियर र क्रिटिकल सिम्टम्स जटिल सिम्टम्सहरू हुने हो चाहिँ उनीहरूलाई पहिलाभन्दा एकदमै धेरै नै छ र पहिलाको तुलनामा हेर्दाखेरि उनीहरूलाई पनि यही अनुसारको चाहिँ असर गर्दछ अहिले तर यो अलिकति मैले सुन्दाखेरि चाहिँ यो सेकेन्ड भेरिएन्टले खास गरी किडनी र यो मधुमेहको रोगीलाई चाहिँ धेरै असर गरेको छ भनेर सुनिएको कतिको छ सबै कुरा तपाईँले सुन्नुभएकोमा सत्यमा हो सुन मा मा अब विभिन्न जुन पेपरहरूमा देख्नुहुन्छ जुन दीर्घकालीन रोग भनेको नै हजुरको किडनीको बिरामी सुगरको बिरामी मुटुको बिरामी प्रेसरको बिरामी क्यान्सरको सबै दीर्घकालीन रोगहरू यिनीहरूमा चाहिँ अगाडिदेखि उनीहरू चाहिँ इम्युनो कम्प्रोमाइजहरू हुन्छ हामीले इम्युन उनीहरूको इम्युन शक्ति कुनै पनि अर्ग्यानिजमसँग किटाणुहरूसँग लड्ने सक्ने कम हुन्छ र त्यही कारण उनीहरूलाई चाहिँ सङ्क्रामत हुने चान्सेस हाई हुन्छ र भयो भने उनीहरूलाई अझै सिभियर सिम्टम्स मैले भने जिम्टम्सहरू हुने चाहन्छ यस्ता बिरामीहरूले कसरी आफूलाई अलिकति इम्युनिटी पावर चाहिँ बढाउन सक्छन् घरमै बसेर घरमै बसेर पहिले जस्तै अब मेन भनेको त हजुरको अहिले रोक्ने भनेको दुइटै मेन भनेको मूलभूत कुराहरू भनेको चाहिँ पर्सनल टु पर्सनल ट्रान्समिसन यो स्वास्थ्यको मापदण्डहरू अप्नाउने पर्दछ जुन हामीले सामाजिक दूरी कायम गर्ने जुन uh, मास्कको प्रयोग गर्ने र ह्यान्ड हाइजिन गर्ने र यदि सिम्टम भएको बिरामीले चाहिँ आफूलाई आइसोलेट गरेर बस्ने र अर्को कुरा भनेको चाहिँ जुन हाम्रो दीर्घकालीन रोग छ र जसलाई चाहिँ एकदमै जटिल समस्या आउने खालको पेसेन्ट जसलाई चाहिँ अगाडि रिक्स फ्याक्टर भएको बिरामी उनीहरूलाई चाहिँ हामीले जति सक्दो सुरु चाहिँ भ्याक्सिनेसन जति सक्दो भ्याक्सिनेसन गर्न सक्यो उति मात्रै फाइदा हुने हजुर यो अब दोस्रो चरणको भ्याक्सिन चलिरहेको थियो तर यो लकडाउनले गर्दाखेरि यो पनि रोकिन गएको छ डक्सा तर कतिपय मानिसहरूमा यो एउटा आशङ्का छ यो फर्स्ट भेरिएन्टको लागि बनाएको भ्याक्सिन यसले चाहिँ सेकेन्ड भेरिएन्टलाई काम गर्छ कि गर्दैन भन्ने पनि आशङ्का मानिसहरूमा छ के भन्नुहुन्छ अब यो भ्याक्सिन चाहिँ अब जुन नेपालमा जुन हामीले लगायो जुन फ्रन्ट लाइनहरूले अगाडि लगायो हामीले कोभिसिल्ड भन्ने भ्याक्सिन लगायो र जुन अरूले लगाउनु भयो र पछिको भेरोसेल भन्ने जुन भ्याक्सिन किनभने कोभिसिल्ड त आएन भेरोसेल भन्ने भ्याक्सिन पायो अब तथ्याङ्कले के देखाउँछ भन्दाखेरि चाहिँ यो जुन अगाडिको एस्ट्राजेनिकाको जुन कोभिसिल्डको भ्याक्सिन भयो भेरोसेल अब यो भ्याक्सिनहरूले चाहिँ सकेसम्म यिनीहरूसम्म चाहिँ काम चाहिँ गर्दछ जुन अब नयाँ म्युटेसनले अब के कुराको लिन्छ त्यो त अगाडिको इतिहास अगाडिको स्टडीहरूले देखाउँछ पछि थाहा हुन्छ तर जुन साउथ अफ्रिका स्पेसली जुन भेराइन्टले चाहिँ तीव्र गतिमा फैलिरहेको जुन युकेको भेराइन्ट जुन चाहिँ इन्डियामा पनि देखेको जुन र अलिकति त्यो मिक्सर भएर मात्र अर्को भेराइन्ट आयो यो भेराइन्टमा पनि त्यो हाम्रो जुन कोभिसिल्डको भ्याक्सिनले पनि केही न केहीसम्म काम गरिरहेको छ र भ्याक्सिनको इम्पोर्टेन्स चाहिँ के छ भनेर बुझ्नुपर्छ भन्दा चाहिँ तपाईँलाई भ्याक्सिनले हन्ड्रेड पर्सेन्ट सुरक्षा भनेको होइन एटलिस्ट सेभेन्टी टू हाम्रो कोभिसिल्ड भ्याक्सिनले पनि सत्तरी पर्सेन्टदेखि लिएर फर्स्ट डोजको सत्तरी पर्सेन्ट र सेकेन्ड डोज लाग्यो भने एट्टी वान पर्सेन्टसम्म एक्कासी प्रतिशतसम्म सुरक्षा दिन्छ कोभिड नलाग्दा नु। र लागेमा पनि जो बिरामीले भ्याक्सिन लगाएको ला हुन्छ लागेमा चाहिँ उसलाई चाहिँ सामान्य लक्षण मात्र हुन्छ जुन मेन चाहिँ सिभियर र क्रिटिकल अथवा जटिल लक्षणको कोभिडहरू हुन्छ त्यो चाहिँ एकदम न्यून भएर जान्छ र भेरोसेलको पनि यही हो त्यही कारणले भ्याक्सिनको भेरोसेलको भ्याक्सिनको चाहिँ इफेक्टिभनेस चाहिँ धेरै फरक फरक जस्तै ब्राजिलमा सुरुमा उनीहरूले सेभेन्टी एट पर्सेन्ट भनेको थियो भने पछि झरेर पचास पर्सेन्ट भयो तर हजुरले इन्डोनेसिया भियत्नामको हेर्दाखेरि त्यो भेरोसेलको भ्याक्सिनको इफेक्टिभनेस पनि अराउँड एट्टी नाइन्टी पर्सेन्टसम्म छ त्यही कारणले सबैभन्दा इम्पोर्टेन्ट भ्याक्सिनको इम्पोर्टेन्ट के हो भन्दाखेरि चाहिँ भ्याक्सिनले एक त हामीलाई कोरोना सङ्क्रमण हुनुबाट रिइन्फेक्सन हुनुबाट धेरै जोगाउँछ इन कोरोना सङ्क्रमण हुनुबाट जोगाउँछ अर्को कुरा चाहिँ भ्याक्सिन लगाइसकेपछि हामीलाई पछि गएर कोरोना लागे पनि सामान्य लक्षण सामान्य लक्षण भएको मात्र छ हामीलाई सिभियर अथवा चाहिँ जटिल कोरोना लाग्दैन जसको कारणले गर्दा हाम्रो मृत्यु दर धेरै कम हुन्छ र अर्को कुन प्रकार भ्याक्सिन लाएपछि साँच्ची नै यसले ट्रान्समिसनको जुन चेन ब्रेक भन्छौँ हामीले ट्रान्समिसन हुने चेन ब्रेक भ्याक्सिनले गर्दछ त्यही कारणले सबैभन्दा एन्सर नै संसारभरिको एन्सर नै भ्याक्सिनेसन हुने गर्दछ अनि यो भ्याक्सिन लगाइसकेपछि जस्तो कतिपय मानिस हामीले लाइहाल्यौँ भ्याक्सिन भनेर जथाभा निस्केको पनि देखियो कतिपय अवस्थामा होइन उन् उहाँहरूलाई के भन्नुहुन्छ जस्तो यो फर्स्ट भ्याक्सिन लगाएको कति दिनसम्म चाहिँ यसले काम गर गरिसक्छ र सेकेन्ड भ्याक्सिन लगाएको कति दिनपछि चाहिँ उ चाहिँ अलिकति ढुक्क सक्छ अब यो भ्याक्सिन लगाइसकेपछि भ्याक्सिनको इफेक्टिभसँग आउने एटलिस्ट पन्ध्रदेखि एक्काइस दिन त लाग्छ कसैले पन्ध्र दिन भन्छ तर स्टडीहरूमा एटलिस्ट ट्वेन्टी वानदेखि त्यसको प्रोटेक्सन सुरु हुन्छ किनभने त्यो भ्याक्सिन लगाएपछि हामीले त एन्टिजिन हालेको शरीरमा त्यो त्यो गइसकेपछि हाम्रो एन्टिबडी बन्नु पऱ्यो त्यो एन्टिबडी बनिसकेपछि चाहिँ हामीलाई त्यसको लागि टाइम छ पहिला चाहिँ हाम्रो यो एउटा चाहिँ आइजिजीआइजिएम भन्ने एन्टिबडी बन्छ पछि चाहिँ हाम्रो टिसेल मिडिएटी इम्युनिटी भन्ने पनि बन्द छ जसले चाहिँ अलिक लङ लास्टिङ इम्युनिटी दिन्छ त्यो बन्न पनि एटलिस्ट एक्काइस दिन चाहिँ पर्खिनुपर्छ तर पनि मैले भनिहालेँ यो भ्याक्सिन हाम्रो हन्ड्रेड पर्सेन्ट इफेक्टिभ त छैन त्यही कारणले भ्याक्सिन लगाउने मैले सतर्कता हामीले भ्याक्सिन लगाउने मास्क खोलेर हामीले मास्क ग्यादिङ गर्ने त कुरै छैन हाम्रो दुइटै कुराको चेन ब्रेक गर्नको एउटा पर्सनल पर्सनल ट्रान्समिसन पनि चेक गर्नु पर्यो र अर्को चाहिँ हामीले भ्याक्सिन लगाएर हाम्रो इफ अरूबाट फेरि पनि इन्फेक्सन चाहिँ हुनुभएन त्यही कारणले भ्याक्सिन लगाएको मान्छेले पनि मास्क लगाउने जुन पर्सनल प्रोटेक्टिभ मेजर्सहरू जुन स्वास्थ्यका मापदण्डहरू मास्क काम त्यो चाहिँ गर्न अनिवार्य रूपमा नै छ अनि यो दीर्घरोगीहरूले भ्याक्सिन लगाइसकेपछि उनीहरूमा पनि त्यत्तिकै यो इफेक्टिभनेस हुन्छ अथवा अरूभन्दा कम हुन्छ दीर्घ रोगलाई सबैजनालाई भ्याक्सिनको इफेक्टनेस उत्तिकै हुन्छ उत्तिकै हुन्छ हजुर अनि बालबालिकाको बाल के छ जस्तो थियो अब बालबालिकामा चाहिँ के छ भने यो भ्याक्सिनको ट्रायलहरू म्याक्सिमम गऱ्यो जो चाहिँ अठार वर्ष माथिको लागि चाहिँ भ्याक्सिनको ट्रायल गऱ्यो अनि पहिलाको कोरोनाको लहर फर्स्ट वेभ हेर्दाखेरि पनि फर्स्ट लहर हेर्दा पनि जुन कोरोनाले चाहिँ बच्चाहरूमा चाहिँ एकदमै कम सङ्क्रमित गरेको देखेको थियो र भ्याक्सिनको ट्रायलहरू पनि मैले भनिहालेँ धेरै जस्तो भ्याक्सिन्स म्याक्सिमम् भ्याक्सिनहरू अठार वर्षको माथिको लागि मात्र ट्रायल गरा गरेको छन् त्यही कारणले बच्चामा चाहिँ भ्याक्सिन स्टिल हामीले कसैले पनि संसारबाट रिकमेन्ड गरेको छैन तर अहिलेको यो कोरोना सेकेन्ड कोरोनालाई चाहिँ बच्चामा पनि सङ्क्रमित हुनेको कारणले गर्दाखेरि बच्चामा भ्याक्सिनको नभएको र स्टडीहरू पनि नभएको कारणले गर्दा एटलिस्ट बाल पनि मास ग्यादरिङ जुन हामीले स्वास्थ्यको मामदण्डहरू चाहिँ अप्नाएर उनीहरूलाई मास ग्यादरिङ त्योबाट चाहिँ सबै कुरा बचाउनुपर्छ पर्सनल हाइजिन मेन्टेन गर्ने ह्यान्ड हाइजिङको हातहरू धुने साबुन पानीले धुने अथवा सेनिटाइजरको प्रयोग गर्ने र सामाजिक दूरी कायम गर्ने र मास्कको प्रयोग गर्ने चाहिँ बालबालिका सबैले गर्नै पर्दछ अब लास्ट क्वेसन जोड्छ अब यो अलिकति अहिले अहिले त यो भ्याक्सिनको क्रम पनि रोकिएको छ Uh, के देखियो भने भ्याक्सिन लगाउन जाँदाखेरि नै मानिसहरू एकदम क्लोज उसमा बस्ने mm. कन्ट्याक्टमा बस्ने अनि जुन हस्पिटलमा जुन स्वास्थ्य केन्द्रहरूमा भ्याक्सिन लगाउन गएका छन् त्यहाँ चाहिँ अब एउटा मेन्टेनेन्स जुन म्यानेजमेन्ट हुनुपर्ने हो डिस्टेन्स मेन्टेन हुनुपर्ने हो त्यो चाहिँ भएको देखिँदैन सबैलाई एकै टाइममा बोलाइदिने जस्तै हजारजना मान्छेलाई आज डोज दिनु छ भने हजारजनालाई एकैपल्ट बोलाइदिने त्यसले गर्दाखेरि चाहिँ त्यहाँ मास ग्यादरिङ भएर त्यहीँबाट चाहिँ सङ्क्रमण हुने क्रम चाहिँ अलिकति बढी जोखिम देखियो के भन्नुहुन्छ एउटा चिकित्सकको नाताले कसरी चाहिँ मेन्टेन गर्नुपर्छ जस्तो अब यो हजुरको स्वास्थ्यको माध्यमबाट जुन हामीले सिकेको जुन फर्स्ट लहरले पनि सिकाएको कुरा हो र संसारमा संसारको तङ्क तथ्याङ्कहरूले पनि देखाएको चाहिँ जुन चाहिँ हामीले चाहिँ मासलाई कम गर्ने र हाम्रो सामाजिक दूरी कायम गर्ने र एकअर्काले बस्दा पनि एटलिस्ट सकेसम्म सिक्स मिटर एटलिस्ट होइन भने पनि तिन मिटरको दूरीमा कायम गर्ने र हामीले मास्कको प्रयोग गर्ने र ह्यान्ड हाइजिनको यो सतर्कता चाहिँ अप्नाउने पर्छ कुनै पनि अस्पतालमा भिड गर्दाखेरि होस् अथवा भ्याक्सिन लगाउँदाखेरि होस् अथवा हजुरको कुनै पनि अब अहिले त लकडाउन भएछ कुनै पनि कार्यक्रममा होस् यो सबै कुराको मापदण्ड चाहिँ हामीले गर्नुपर्दछ भ्याक्सिन लगाउने ठाउँमा मात्र होइन कि अरू ठाउँहरूमा पनि तर सर्वसाधारणलाई त अब भ्याक्सिन लगाउनुको हतार हुन्छ उहाँहरू त जानुहुन्छ तर जुन स्वास्थ्य केन्द्र उहाँहरूले चाहिँ जस्तो एउटै टाइममा मान्छे बोलाइदिँदाखेरि पनि हुन्थ्यो होला जस्तो सयजनालाई दस बजे एक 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 नम्बरदेखि सय नम्बरलाई दस बजे बोलाएर त्यसपछि एक सय एकदेखि दुई सयलाई चाहिँ एघार बजे त्यसरी चाहिँ राख्नुपर्ने जस्तो देखियो त्यो ठाउँमा होइन सबैजनाले एउटै टाइममा बोलाउँदाखेरि त्यहाँ चाहिँ अब ट्राफिक जामदेखि दुनियाँ त्यो के भन्छ यो अलिकति भद्रगोल अवस्था सिर्जना भएको देखिन्छ यहाँले के भन्नुहुन्छ के सुझाव दिन चाहन्छु सुझाव चाहिँ जुनै पनि ठाउँमा भ्याक्सिन लगाउने ठाउँमा होस् सबै ठाउँमा जहाँ मास ग्यादरिङ हुन्छ त्यहाँ चाहिँ हामीको स्वास्थ्यको मापदण्ड अगाएर लगाएर मापदण्ड अप्नाएर मात्र चाहिँ काम गर्नुपर्ने व्यक्तिले पनि गर्नु पर्यो र स्वास्थ्यले पनि गर्नु पर्यो सबैको जिम्मेवारी हो यो तपाईँ हाम्रो मात्र होइन यो सबैजनाको चाहिँ जिम्मेवारी हो र सबैजना एकजुटेर सबैजना हामीले एकजुट भएर कोरोनाको विरुद्ध लड्नु पर्छ यो कसैको फाइट एक एकजनाले मात्र गरेर कुरा होइन यो सबैको सरकारवाला सबै र जनमानसहरू सबै हाम्रो स्वास्थ्य र इभन सरकार सबै मिलेर चाहिँ हामीले डटेर लड्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु एकदम राम्रो सुझाव दिनुभयो डक्टर साहब धेरै धेरै धन्यवाद सम्पूर्ण जानकारीको लागि धन्यवाद शोभाजी र यस प्रोग्राममा गएर मेरो केही कुरा राख्नु दिनुभएकोमा हजुर र यो समस्त परिवारलाई म मेरो हार्दिक धन्यवाद छ फेरि एकपल्ट धन्यवाद डक्टर साहब हामीले आज कुराकानी गऱ्यौँ डक्टर कुञ्जाङ शेर्पासँग उहाँ मुटु रोग विशेषज्ञ हुनुहुन्छ र कोरोनाको सेकेन्ड भेरिएन्टका लक्षणहरू के कस्ता छन् यसबाट जोगिनलाई के गर्नुपर्छ बारे उहाँले सुझाव दिनुभयो डक्टर साहबले भन्नुभयो जस्तै व्यक्ति समाज स्वास्थ्य संस्था स्वास्थ्यकर्मी सञ्चारकर्मी सबै मिलेर यो रोग विरुद्ध लड्नुपर्ने अवस्था आएको छ कार्यक्रमको समय आजलाई यति नै हवस् त नमस्कार